आजको यो भिडियो चाहिँ भेक्टरको कुनै पनि प्रब्लमहरू हामीले क्याल्कुलेटरबाट कसरी सोल्भ गर्छौँ भन्ने विषयमा छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले भेक्टरको प्रोडक्टहरू निकाल्न अनि त्यसको म्याग्निट्युड निकाल्ने बारेमा डिस्कस गरेको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर अनि यो भिडियो हेर्न आउनुभयो भने तपाईँलाई इजी हुनेछ। यो भिडियोमा पनि मैले बेसिक कुराहरूलाई सँगसँगै लिएर जानेछु। यसमा चाहिँ हामीले भेक्टरको प्रोजेक्सन एउटा भेक्टरको अर्को भेक्टरमाथि कति प्रोजेक्सन हुन्छ त्यो क्याल्कुलेटरबाट निकाल्न सिक्नेछौँ। त्यस्तै गरी युनिट भेक्टर कुनै पनि डिरेक्सनको अलोनमा युनिट भेक्टर कति हुन्छ त्यो निकाल्नेछौँ। अनि त्यही गरी दुईवटा भेक्टर दिया हुन्छ तिनीहरू बिचको एङ्गल हामीलाई चाहिएको हुन्छ बेलामा ती कुराहरू निकाल्छौँ। यी कुराहरू पनि युज गरेर तपाईँले अझै कम्प्लेक्स प्रब्लमहरू पनि सोल्भ गर्नुहुन्छ। त्यो चाहिँ तपाईँले हामीले कमन सेन्स लगाएर गर्नुपर्ने हुन्छ। जस्तो खालको क्वेसन आउँछ त्यसमा हरेकचोटि फरक फरक आइडियाहरू लगाएर तपाईँले त्यहाँ सोल्भ गर्न सक्नुहुन्छ। यी आइडियाहरू युज गरेर हामी सिम्पली क्वेसनमा जाउँ। यहाँ चाहिँ हाम्रो प्रोजेक्सन निकाल्ने क्वेसन छ। यहाँ इमेज क्वालिटी थोरै कम रहेछ। प्रोजेक्सन अफ आई प्लस जे प्लस के अपन आई माइनस जे प्लस के इज भएर भनेर क्वेसन छ। हामीले प्रोजेक्सन निकाल्नु अगाडि सबैभन्दा पहिला प्रोजेक्सनको फर्मुला थाहा हुनु पर्यो। प्रोजेक्सन अफ ए भेक्टर अनि बी भेक्टर भनेको चाहिँ ए र बीको डट प्रोडक्ट निकालेर त्यसलाई चाहिँ कुन लाइनमाथि चाहिँ हामीले प्रोजेक्सन निकाल्दैछौँ त्यसको मोडुलस निकाल्नुपर्छ। त्यो मोडुलसले डिभाइड गरेपछि हाम्रो प्रोजेक्सन आउँछ। अब यसलाई क्याल्कुलेटरबाट गर्न चाहिँ हामीले सिम्पली दुईवटा भेक्टरहरूको डाटा इनपुट गर्छौँ। त्यसपछि ती दुईवटाको डट प्रोडक्ट डिभाइडेड बाई कुनै एउटाको मोडुलस भनेको एब्सोल्युट भ्यालु निकालेर त्यसलाई डिभाइड गरेपछि हाम्रो एक्ज्याक्ट एन्सर आउनेछ। यसलाई क्याल्कुलेटरबाट गरेर हेरौँ है त। क्याल्कुलेटरमा सिम्पली अब भेक्टरको प्रब्लम सोल्भ गर्न छ भने हामीले सुरुमा मोडमा जान्छौँ, एडमा जान्छौँ। अब एउटा भेक्टर एमा एउटाको डाटा इनपुट गर्छौँ, अर्कोमा अर्को कुनै पनि भेक्टर तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि मैले भेक्टर ए नै चुज गरेँ। हाम्रो तिनवटा डाइमेन्सन छन् भनेपछि 1 नम्बर चुज गर्नु पऱ्यो तिनवटा मेम्बरहरू इनपुट दिनको लागि। अनि यसपछि आई प्लस जे प्लस के भनेको आइजे के तिनटैको कोफिसियन्ट 1 1 1 हुन्छ भनेपछि 1 इजिकल टु जेको कोफिसियन्ट 1 त्यस्तै गरी के को कोफिसियन्ट पनि 1। लास्टमा इक्वल्स टु प्रेस गरेपछि मैले एसी प्रेस गर्न सकेँ। भेक्टर एमा यो आई प्लस जे प्लस के यति भएपछि सेभ भइसकेको छ। अब त्यस्तै गरी भेक्टर एमा यो पहिलो भेक्टर सेभ भयो। अब भेक्टर बीमा हामीले दोस्रो भेक्टर सेभ गर्नु पऱ्यो। त्यसको लागि 2 प्रेस गर्नु पऱ्यो भेक्टर बीको लागि। अनि तिनवटा एलिमेन्ट हाल्नु छ भने 1 प्रेस गर्नु पऱ्यो। त्यसपछि यसको कोफिसियन्ट भनेको आईको कोफिसियन्ट 1, जेको कोफिसियन्ट -1 र के को कोफिसियन्ट 1 नै हुन्छ। यो 1 भयो इजिकल टु -1 इजिकल टु 1 यति प्रेस गरेर मैले इक्वल्स टु प्रेस गर्छु। यति हाम्रो डाटा इनपुट भइसकेको हुन्छ। लास्टमा अन्तिम डाटा हालेर इक्वल्स टु प्रेस गरेपछि हाम्रो डाटा सेभ भएको हुन्छ। त्यसपछि मैले एसी प्रेस गर्न सकेँ। अब प्रोजेक्सन निकाल्नको लागि सिम्पली हामीले फर्मुला राखिदिन्छौँ। ए डट बी कसरी निकाल्ने भन्ने हिजोको भिडियोबाट सिक्नु भयो। यदि सिक्नु भएको छैन भने यहाँ पनि सिक्नुहुन्छ। त्यसको लागि सिम्पली अहिले डिभाइड गर्न भनेर चाहिँ मैले एउटा ब्राकेटभित्र डिभाइड राखिदिन्छु। ए डट बी निकाल्नको लागि चाहिँ सिम्पली सिफ्ट 5 मा गएर हाम्रो भेक्टर ए 3 नम्बरमा छ। भेक्टर ए अब डट राख्नको लागि सिफ्ट 5 मा गएर 7 नम्बरमा डट छ भनेपछि डट प्रेस गर्नु पऱ्यो। त्यस्तै गरी सिफ्ट 5 मा गएर 4 प्रेस गरेपछि हाम्रो भेक्टर बी इनपुट भयो। यसलाई ब्राकेट क्लोज गर्ने डिभाइडेड बाई अब हामीलाई भेक्टर बीको मोडुलसले डिभाइड गर्नु छ। त्यसको लागि चाहिँ सिम्पली सिफ्ट एच बाई बी प्रेस गरेपछि हाम्रो एब्सोल्युट प्रेस हुन्छ। अनि त्यसपछि भेक्टर बी राख्नु पऱ्यो भने यो 4 नम्बरमा राखेपछि हाम्रो भेक्टर बी इनपुट भयो। यति गरिसकेपछि हाम्रो डाटा इनपुट भइसकेको छ। देख्न सक्नुहुन्छ ए डट बी डिभाइडेड बाई एब्सोल्युट भ्यालु अफ भेक्टर बी भनेको मोडुलस हो। यदि राखेर मैले इक्वल्स टु प्रेस गर्न सक्छु जसले मलाई एन्सर दिनेछ। इक्वल्स टुमा गरेपछि 0.577 एन्सर आएको छ। अब यो एन्सरलाई चाहिँ सिम्पली नोट गर्नुपर्ने भयो। पोइन्टमा आएपछि हामीलाई यहाँ अप्सनमा पोइन्टमा देखाएन, सरी 0.577 यति नोट गर्छु। अब हामीले अप्सन ट्याली गर्नुपर्छ कुन अप्सनको चाहिँ एन्सर 0.577 हुन्छ भनेर। अब यहाँनिर अप्सन डीमा त 2 छ यो हुने भएन, 1 मा 1 छ यो पनि हुने भएन। अब बी र सी हामीले चेक गर्नुपर्ने भयो। त्यसको लागि सिम्पली अब क्याल्कुलेटरबाटै हान्न सकिन्छ। यसको लागि मैले √3 अनि डिभाइडेड बाई 2 गरिदिएँ भने
त्यहाँ 0.866 आयो भनेपछि अप्सन सी नभएपछि हाम्रो अभियसली अप्सन बी करेक्ट एन्सर हुन्छ। त्यही पनि एकचोटि चेक त गर्नु पर्यो। सुरुमा 1 डिभाइडेड बाई √3 यति गरेपछि 0.577 हाम्रो एन्सर आयो भनेपछि हाम्रो प्रोजेक्सन अफ दिस भेक्टर अपन दिस भेक्टरको एन्सर चाहिँ 1/√3 हुने रहेछ। 1/√3 भनेको यस्तो कुनै पनि एउटा लाइन छ, यसको तल अर्को लाइन, सरी यो कुनै यो पहिलो भेक्टर भयो i + j + k, यो दोस्रो भेक्टर भयो भने यो भेक्टरसँग परपेन्डिकुलर हुने गरी माथिबाट हेर्दाखेरि यसको छाया यहाँ जति देखिन्छ त्यसको लेन्थ चाहिँ हाम्रो प्रोजेक्सन हो, जुन चाहिँ यति रहेछ 1/√3 रहेछ। यो क्वेसनको लागि यति नै थियो। अब कुनै पनि प्रोजेक्सनको प्रब्लम तपाईले यसै गरी सोल्भ गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट भनेको युनिट भेक्टर निकाल्नतिर लाग्छौं। युनिट भेक्टरमा चाहिँ हाम्रो दुईटा भेक्टर दिया रहेछ, AB एन्ड देन युनिट भेक्टर एलोङ भेक्टर्स 3a - 3b। अब यसको लागि चाहिँ सिम्पली युनिट भेक्टर निकाल्ने प्रोसेस भनेको चाहिँ कुनै पनि भेक्टर डिभाइडेड बाइ त्यसको मोडुलस हो भनेपछि हामीले पहिला यहाँ 3a - 3b भेक्टर निकाल्छौं अनि त्यसलाई त्यसको मोडुलसले डिभाइड गर्छौं। यहाँ अघिल्लो भिडियोमा नसिकेको सानो बेसिक कन्सेप्ट पनि तपाईले सिक्नुहुन्छ। त्यसको लागि मैले यसलाई सिम्पली अब भेक्टर a र भेक्टर b को डाटा इनपुट दिन्छु अनि त्यसपछि यो भ्यालु निकाल्छु अनि यो भ्यालु चाहिँ भेक्टर एन्सरमा सेभ हुन्छ। भेक्टर एन्सर डिभाइडेड बाइ मोडुलस अफ भेक्टर एन्सर गरेपछि हाम्रो एन्सर आउनेछ। यो भनेको चाहिँ i को कोएफिसिएन्ट, यो j को कोएफिसिएन्ट हो। यहाँ पनि त्यो i को कोएफिसिएन्ट, j को कोएफिसिएन्ट, त्यसै गरी हामीले इनपुट गर्नु हुन्छ। सिम्पली यसलाई क्याल्कुलेटरबाट गरेर देखाउन चाहे। सुरुमा अब भेक्टरको डाटा दिनु पर्यो भनेपछि भेक्टर 8 मा जाने, भेक्टर 1 मा अहिले दुईटा मात्रै एलिमेन्ट छन् भनेपछि 2 प्रेस गर्नु पर्यो। भेक्टर a को लागि 2 र -3 छ। 2 भनेको i को कोएफिसिएन्ट भयो, -3 भनेको j को कोएफिसिएन्ट, इक्वल्स टु प्रेस गरेपछि हाम्रो डाटा सेभ हुन्छ। त्यसपछि फेरि मोड 8 2 मा गएर भेक्टर b को डाटा राख्नु पर्ने भयो। सरी अनि 2 नम्बरमा मेम्बर राख्नु पर्यो अनि मैले डाटा दिन सके 4 = -2 भनेको हाम्रो रिक्वायर्ड डाटा हो। यति गरिसकेपछि हामीले इनपुट दिइसक्यौं। अब यो 4a - 3b को भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि सिम्पली 4 शिफ्ट 5 अनि a भनेको 3, 4 भेक्टर a - 3 अनि भेक्टर b यसरी राख्यौं भने यसको भ्यालु आउँछ जुन चाहिँ 4 - 6 रहेछ। यसलाई हामीले नोट गरिराख्नु पर्दैन किनभने यो चाहिँ भेक्टर एन्सरमा सेभ हुन्छ। अब हामीले युनिट भेक्टर निकाल्ने भनेको चाहिँ दिएको भेक्टर डिभाइडेड बाइ त्यसको मोडुलस हो भनेपछि हाम्रो अहिलेको भेक्टर भनेको चाहिँ शिफ्ट 5 अनि BCD ANS भनेको चाहिँ हाम्रो अहिलेको जुन योभन्दा अगाडि क्याल्कुलेसन गरेको छौं त्यो एन्सर चाहिँ यहाँ गएर सेभ हुन्छ। डिभाइडेड बाइ अब त्यही एन्सरको चाहिँ मोडुलस हो भनेपछि शिफ्ट 5 6 नम्बरमा गएर भेक्टर एन्सर डिभाइडेड बाइ एब्सोल्युट अफ भेक्टर एन्सर यदि गरेपछि हामीले यसको के भन्ने युनिट भेक्टर पत्ता लगाउन सक्छौं। इक्वल्स टु प्रेस गर्ने मैले यसको लागि पहिलो भेक्टर भनेको -0.554 रहेछ। मैले यो चाहिँ नोट गर्नुपर्ने हुन्छ। 0.554 अगाडि माइनस भन्छ अनि त्यसपछि कमा राखेर नेक्स्ट भ्यालु भनेको -0.832 रहेछ। यहाँ दुईटै माइनस आइसकेपछि हाम्रो दुईटै माइनस भएको अप्सन त बी मात्रै छ, यसै करेक्ट हुने भइहाल्यो। त्यही पनि त्यस्तो केस सधैँ नहुन सक्छ। यसको लागि मैले एन्सर चेक गराएर देखाउन चाहन्छु। यसको लागि भेक्टर यहाँनिर 2/√3 को भ्यालु निकाल्नु पर्यो पहिला। यसलाई चाहिँ मैले जेनरल मोडमा कन्भर्ट गरिदिन्छु अनि 2 डिभाइडेड बाइ √13 भनेको यसको भ्यालु भनेको हाम्रो 0.55 आउँछ। यसको अगाडि माइनस भयो भने यो एउटा कोएफिसिएन्ट मिल्नु भयो, त्यस्तै अर्को चाहिँ कोएफिसिएन्ट रहेछ -3 डिभाइडेड बाइ √13 जुन चाहिँ -832 छ भनेपछि हाम्रो यसरी अप्सन नम्बर बी करेक्ट एन्सर हुन गयो।
युनिट भेक्टर निकाल्नको लागि चाहिँ जुन भेक्टर दिएको छ त्यो भेक्टर हामीले फाइन्ड आउट गर्छौँ अनि त्यसपछि त्यो भेक्टर र जुनको युनिट भेक्टर निकाल्नु छ त्यसलाई माथि राख्छौँ अनि त्यसकै एब्सोल्युटले डिभाइड गरेपछि हाम्रो रिक्वायर्ड युनिट भेक्टर आउँछ। अब यो प्रोजेक्सन भेक्टरमा पनि यहाँ सिम्पली दुईटा भेक्टर दिएको थियो, कुनै अरू क्यालकुलेसन गरेर यो रिजल्ट आएर त्यसपछि प्रोजेक्सन निकाल्नु पर्ने छ भने पनि तपाईँले यसै गरी गर्न सक्नुहुन्छ। अब यतिसम्म हामीले युनिट भेक्टर निकाल्न सक्छौँ, प्रोजेक्सन पनि निकाल्न सक्छौँ। अब नेक्स्ट भनेको दुईटा भेक्टर बिचको एङ्गल निकाल्नको लागि हो। यसको लागि चाहिँ मैले एक दुईवटा क्वेसन पढिरहेको छु। अब यहाँ दिएको क्वेसनमा पनि यसको पनि सेम प्रोसेस हो। सबभन्दा सुरुमा हामीले डाटा इनपुट गर्छौँ। डाटा इनपुट गर्नको लागि सेम प्रोसेस भइहाल्यो। सिफ्ट 8मा गएर भेक्टर एमा तिनटै मेम्बर छन् भनेपछि कोफिसियन्ट भनेको 2 भयो, -1 भयो अनि 1 भयो। यदि भेक्टर ए थियो त्यस्तै गरी मोड 8मा गएर 2 नम्बरमा 3 मेम्बर्सवाला 1 -3 -5 प्रेस गर्नु पर्यो। 1 -3 अनि -5 यदि भेक्टर बी थियो। अब यो कुरा प्रेस गऱ्यो। अब एङ्गल निकाल्नको लागि चाहिँ दुईटा फर्मुला हुन सक्छ। दुईटा फर्मुला मध्ये a डट b इजिकल टु ab cos थीटामा यहाँनिर हाम्रो थीटा छ, यो थीटाबाट हामीले थीटाको भ्यालु निकाल्न सक्छौँ। त्यस्तै a क्रस b इजिकल टु ab sin थीटा छ, यहाँ पनि थीटा छ भनेपछि यसबाट पनि निकाल्न सक्छौँ। यो दोस्रोबाट निकाल्न चाहिँ हामीले दुईटैको मोडुलस लिनुपर्छ, जसले गर्दा चाहिँ n क्याप हट छ र n क्यापको चाहिँ म्याग्निट्युड भनेको 1 हुन्छ अनि यसलाई हामीले क्यालकुलेसनमा युज गर्न सक्छौँ। त्यसपछि यहाँनिर इक्वेसनमा हाम्रो सबै एन्सर डिग्रीमा छ भनेपछि क्यालकुलेटरलाई हामीले डिग्री मोडमा राख्न सक्यौँ, जसले गर्दा सिम्पली एन्सर हाम्रो डिग्रीमा आउने हो। त्यसको लागि सिफ्ट मोडमा गएर यहाँ 3 नम्बरको डिग्री प्रेस गर्न सक्नुहुन्छ। यदि यहाँ रेडियनमा एन्सर दिएको छ भने सिफ्ट मोड गरेर 4मा गएर रेडियनमा एन्सर निकाल्न सक्नुहुन्छ। अहिलेको लागि हामीले निकाल्नुपर्ने डिग्रीमा छ भनेपछि सिफ्ट मोड 3 गरेँ मैले। सिफ्ट मोड 3 गरिदिसकेपछि हामीले डाटा इनपुट गरेका छौँ कि छैन, मोड 8 भेक्टर 1मा भनेपछि हामीले डाटा इनपुट गरेका छौँ 2 - 1 1 भनेर डाटा इनपुट गरिसकेका छौँ भनेपछि अब यसलाई यसरी सल्भ गर्न सक्नुहुन्छ। पहिलो क्वेसन पहिलो फर्मुला लगाएर गर्ने हो भने तपाईँले सिम्पली सिफ्ट कस इन्भर्स सिफ्टसँग कस इन्भर्स राख्न सक्नुहुन्छ। कस इन्भर्स राखिसकेपछि ए र बीको डट प्रोडक्ट निकाल्नु पर्यो पहिला, त्यसमा अर्को पनि ब्राकेट राखेर सिफ्ट 5 3 भेक्टर ए सिफ्ट 5 7 डट सिफ्ट 5 4 र भेक्टर बी एउटा ब्राकेट क्लोज गर्ने। मैले यहाँनिर अगाडि दुईटा ब्राकेट दिएको थिएँ, त्योमध्ये सेकेन्ड ब्राकेट क्लोज भएको छ, डिभाइडेड बाई अब ए र बीको एबी भनेको त ए र बीको एब्सोल्युट भ्यालु हो, त्यसलाई मोडुलसमा राख्नुपर्छ। सिफ्ट एब्सोल्युट अफ सिफ्ट 5 3 भेक्टर ए यसरी यहाँ अगाडि पनि एउटा ब्राकेट राख्थ्यो भने भरे इरर आउने चान्स कम होला। यति अनि इन्टु राख्नु भयो, नराख्नु हुन्छ। एब्सोल्युट पछाडि सिफ्ट एब्सोल्युट अफ सिफ्ट 5 अनि 4 भनेको हाम्रो भेक्टर बी यति भयो। यो भेक्टर बीको ब्राकेट क्लोज भयो, योभन्दा अगाडिको ब्राकेट एउटा क्लोज हुन्छ अनि त्योभन्दा अगाडिको 3टा ब्राकेट क्लोज गरेपछि हाम्रो यो एक्सप्रेसन लेखिसकेका छौँ। अब इक्वल्स टु प्रेस गरेपछि हामीलाई यसले एन्सर दिनुपर्छ। इक्वल्स टु भनेको 90 आएको छ भनेपछि 90 डिग्री हाम्रो रिक्वायर्ड एन्सर रहेछ भनेपछि अप्सन बी करेक्ट एन्सर भयो। अब यसलाई यो तल्लो इक्वेसन लगाएर तल्लो फर्मुला लगाएर पनि गर्न सक्छौँ, जुन चाहिँ म नेक्स्ट क्वेसनमा गर्छु है त। त्यसको लागि अहिले सिम्पली मैले नेक्स्ट क्वेसनमा जान चाहेँ। केमा चाहिँ म्याथ इरर भयो त भन्दाखेरि मैले भेक्टर ए क्रस भेक्टर बीको चाहिँ हामीले एब्सोल्युट भ्यालु राख्नुपर्ने थियो, जुन चाहिँ मैले गर्न भुलेछु। त्यसको लागि सिम्पली यहाँनिर मैले यो ब्राकेट डिलिट गरिदिन्छु र एब्सोल्युट भ्यालु अफ ए क्रस बी यस्तरी राखिदिन्छु। यति गरेपछि यसले एन्सर दिनुपर्छ
जसमा त्यो एउटा ब्राकेट हटाउनुको कारण चाहिँ यो ब्राकेटले अघिको एउटा ब्राकेट युज होस् अनि त्यसपछि हामीले एक्स्ट्रा ब्राकेटहरू थप्नु नपरोस् इररको मास भनेर त गरेको थिएँ एब्सोल्युट भ्यालु छुट्याएर रहेछ त्यही भएर इरर आयो पछि हाम्रो एन्सर आउनुपर्छ जुन चाहिँ 1.53 छ त्यो भ्यालुलाई मैले यहाँ बाहिर नोट गरिदिएँ 1.57 रहेछ 1.57 पाईको भ्यालु 3.14 हुन्छ भनेपछि पाई बाई 2 को भ्यालु 1.57 हुन सक्ला त्यसलाई सिम्पली क्याल्कुलेटरबाट चेक गरौँ शिफ्ट पाई डिभाइड बाई 2 राख्दाखेरि 1.57 आयो भनेपछि हाम्रो एन्सर पाई बाई 2 हुन्छ यदि पाई बाई 2 कै भ्यालु 1.57 हुन सक्छ भन्ने केस गर्न सक्नुहुन्न भने हरेक अप्सनको भ्यालु चेक गरेर त्यसपछि तपाईले यसलाई कन्फर्म गर्न सक्नुहुन्छ अब हामी सरसर्ती नेक्स्ट क्वेशनमा जान्छौँ यो चाहिँ आजको लागि लास्ट क्वेशन हो अब यसमा भनेको हामीलाई मोडुलस अफ ए बी र अनि ए डट बी को भ्यालु पनि दिइसकेको छ भनेपछि ए क्रस बी को मोडुलस निकाल्न हामीलाई भनेको भनिसकेपछि यसमा गर्नुपर्ने पनि प्रोसेस त्यही एंगल निकालेर गर्नुपर्छ किनभने मोडुलस अफ ए र बी देखा अनि ए डट बी पनि देखा भनेपछि हामीले यसमा थीटाको भ्यालु निकाल्न सक्छौं थीटाको भ्यालु निकालिसकेपछि त्यो थीटाको भ्यालु यहाँ ल्याइसकेपछि हाम्रो ए र बी को मोडुलस त अलरेडी थाहा अनि ए क्रस बी को मोडुलस पनि हामीले त्यसैगरी निकाल्न सक्छौं यानी एंगलको भ्यालु हामीले निकालिराख्नु पर्दैन अनि रेडियनमा आन्सर निकाल्यौं भने चाहिँ त्यो दशमलवमा आउँछ नि त पोइन्टमा आउँछ त्यो नोट गर्न अलि गाह्रो हुन्छ त्यही भएर मैले अहिले क्याल्कुलेटरलाई चाहिँ डिग्री मोडमा राखिदिन्छु जुन 3 नम्बरमा अब सिम्पली यो माथिल्लो फर्मुला ए डट बी दिएपछि त्यहाँबाट हामीले थीटा निकाल्नुपर्छ त्यसको लागि हाम्रो फर्मुला हुन्छ cos इन्भर्स अनि ए डट बी भनेको 60 छ 60 डिवाइडेड बाइ अनि एबी भनेको 13 into 5 13 into 5 भनेको 65 हो भन्ने थाहा छ भने तपाईले त्यतिकै नसक्नु भयो यति गरेपछि हाम्रो एंगल आउँछ एंगल अहिले फ्र्याक्सनमै आएछ यति गर्दा पनि त्यसलाई नोट गर्नुस् 22.62 यदि हाम्रो डिग्रीमा एन्सर छ यति डिग्रीमा एन्सर भइसकेपछि अब दोस्रो फर्मुला लगाउनको लागि त यहाँनेरि सिम्पली एबी मोडुलसको भ्यालु हामीले 13 र 5 दिइहालेछ अनि त्यसपछि sin थीटा को भ्यालु हामीले निकालिसकेका छौं यो n क्याप को मोडुलस भनेको त 1 भइसक्यो त्यो लेखिराख्नु परेन यति गरिसकेपछि हामीले सिम्पली क्याल्कुलेटरबाट यो भ्यालु निकाल्न सक्छौं त्यसको लागि a भनेको 13 into 5 into sin of 22.62 अब यसलाई डिग्री पनि हाल्दिन जानुहुन्छ भने कहिलेकाहीँ त्यहाँ मोड गलत भएर र हुन सक्छ यति डिग्री हाल्दियो भने पनि हुन्छ नहाल्दा नि फरक पर्नेवाला छैन किनभने अहिले हाम्रो क्याल्कुलेटर डिग्री मोडमै छ इक्वल्स टु प्रेस गरिदिएपछि हाम्रो 25 एन्सर आउने रहेछ जुन चाहिँ अप्सन बी मा छ यहाँ इमेज क्वालिटी कम भएर नबुझे नि हुन सक्छ यो चाहिँ 25 भयो त यसरी हामीले भेक्टरका कुनै पनि प्रब्लमहरुलाई क्याल्कुलेटरबाट सजिलै सोल्भ गरेर आइओ इन्ट्रान्समा टाइम बचाउन सक्छौं आइओ इन्ट्रान्सको लागि क्याल्कुलेटर ट्रिकको मैले धेरैवटा भिडियो बनाइसकेको छु जसको प्लेलिस्टको लिंक चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा सबभन्दा सुरुमा दिएको छु अनि त्यहाँबाट गएर हेर्नु भयो भने हुन्छ नत्र मेरो च्यानल भिजिट गरेर त्यहाँ प्लेलिस्टको सेक्सनमा गएर पनि चेक गर्न सक्नुहुन्छ भिडियो यहाँसम्म हेर्दिनु भएकोमा धन्यवाद यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला धन्यवाद